सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ रामायण सर्किट सम्बन्धी समाचारबाट। धार्मिक पर्यटक बोकेको भारतीय रेल मध्य प्रदेशको राजधानी जनकपुर धाम आइपुगेको छ। भारत गौरव एसी पर्यटक नामक रेल बिहिबार दिउँसो जनकपुर धाम रेलवे स्टेशनमा आइपुगेको छ। भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार साँझ छुटेको यो रेल रामायण सर्किट अन्तर्गत नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वरम, अयोध्या, सीतामढ़ी, जयनगर हुँदै जनकपुर धामको रेलवे स्टेशनमा आइपुगेको हो। रेल आएपछि भारतीय पर्यटकलाई मुख्यमन्त्री लालबाबु राउत, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, जानकी मन्दिरका महन्त राम तपेश्वर दास सहितकाले स्वागत गरेका छन्। भारतबाट आएको रेल र पर्यटकलाई हेर्नका लागि रेलवे स्टेशनमा ठूलो घुइँचो लागेको छ। रेलवे यात्रीहरूलाई स्वागत गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पर्यटकीय गतिविधिमा यस्तो यात्राले ठूलो टेवा पुग्ने बताउनुभयो। नै महत्त्वपूर्ण दिन छ। आज मित्र भारतबाट एउटा ठुलो सङ्ख्यामा 600 जति पर्यटकहरू अहिले आइराख्नु भएछ। यो जुन सदियौँदेखि हामीले सोचेका यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटकका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ र प्रदेश सरकारले एकदम उत्साहका साथ यो उहाँहरूको भिजिटलाई हाम्रा मित्रराष्ट्रबाट आउनुभएका हाम्रा यहाँका माता जानकीको पवित्र स्थल भिजिट गर्नको लागि जुन उहाँहरूले आज आइराख्नु भएछ, उहाँहरूले पक्कै पनि हाम्रो दुवै मुलुकको जुन एउटा सम्बन्ध छ त्यो बढ्छ र यो पर्यटकीय जुन सम्भावना छ यो ठाउँ, यो प्रदेशको यो पर्यटकीय सम्भावनामा पनि वृद्धि हुन्छ। हामी त्यो विश्वास लिएका छौँ। यसलाई निरन्तरता कसरी दिन सकिन्छ? अब यसलाई हामी चाहिँ अब सम्बन्धित निकायमा हामी यसलाई सम्पर्क गर्छौँ र यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ। किनभने यो निरन्तरताले नै हामी यो ठाउँको समृद्धिको आधार खडा गर्न सक्छौँ। यो निरन्तरताले नै यहाँका यो ठाउँको चाहिँ हामी प्रचार प्रसार गर्न सक्छौँ। त्यसैले आजको आवश्यकता के छ भने माता जानकीको जुन पवित्र स्थल जन्मस्थल छ, यो जन्मस्थललाई हामी दुनियाँमै फैलाउन, प्रचार प्रसार गर्नलाई आवश्यकता छ र मित्र राष्ट्रबाट आउनुभएका पर्यटकहरूलाई पक्कै पनि यो हाम्रो उद्देश्यमा उहाँहरूको महत्त्वपूर्ण। यात्रीहरू जनकपुर रेलवे स्टेशनमा आएसँगै जय सियारामको नाराले गुन्जियमान भएको थियो। यात्रीहरूले समेत यस्तो यात्राबाट आफूलाई निकै खुसी महसुस भएको बताएका छन्। क्षेत्र से आया हूँ। भारत और नेपाल के आज के संबंध नहीं है, सदियों पुराने हैं। भगवान राम जी से, जानकी जी से लेकर के और इन्हीं पुराने हमारे जो मूल्य हैं उनको पुनर्स्थापित करने के लिए भारत सरकार ने, हमारे आदरणीय प्रधानमंत्री मोदी जी ने इस पहल को शुरू किया है और ये बहुत ही सार्थक पहल रहेगी। टूरिज्म के विभाग से भी और धार्मिक कारणों से भी, सामाजिक कारणों से भी बहुत ही अच्छा पहल की है। इसके लिए नेपाल सरकार का भी साधुवाद देते हम कि उन्होंने हमारे को हाथों हाथ लिया। हमारे नेपाल के राजदूत वहाँ कल परसों उपस्थित थे और बड़ा अच्छा भव्य कार्यक्रम वहाँ भी रहा। इसका पहले भी हमारी गौरव भारतीय यात्रा है ये और आगे और बहुत संभावना है इसकी। तो शुरुआत है, आगे बहुत दूर तक जाएंगे। क्या पहली बार आए हैं आप यहाँ? मैं नेपाल में तो कई बार आ चुका हूँ, लेकिन इस यात्रा में पहली बार आया हूँ। जनकपुर पहली बार आए? जनकपुर पहली बार आया हूँ। कैसा लगा? अभी देखते हैं कैसा रहेगा। नहीं, जनकपुर आके आपका क्या? बड़ा अच्छा लग रहा है। मैं यही महसूस कर रहा हूँ मैं अपने शहर कुरुक्षेत्र में ही हूँ। बहुत अच्छा। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। कैसा लग रहा है जनकपुर रेलमा 86 जना धार्मिक पर्यटक छन्। उनीहरू सबैलाई बिहिबार जनकपुर धाममा बस्ने व्यवस्था मिलाएको छ।
उनीहरूलाई जानकी मन्दिर धनुषा धाम दर्शन गराउनुको साथै साँझको गंगा आरतीमा समेत सहभागी गराइनेछ। मनसुनमा बाढी पहिरो तथा जुबानबाट हुन सक्ने सम्भावी जनधन क्षतिको न्यूनीकरण गर्न मध्य प्रदेश सरकारले तयारी थालेको छ। बिहीबार गृह तथा सञ्चार मन्त्रालयले तीनै सुरक्षा निकाय, स्थानीय प्रशासन, रेड क्रस लगायत सम्बन्धित निकायका प्रतिनिधि सभा पूर्व तयारीको विषयमा छलफल गरेको हो। बाढीको उच्च जोखिममा रहेका नदी किनारका बस्ती, चुरी उजाड क्षेत्रको छेउछाउका बस्ती, गहिरो तथा सीमावर्ती क्षेत्रमा जुबानमा पर्ने जस्ता बस्तीलाई लक्षित गरी विपद न्यूनीकरण तथा उद्धारका लागि पूर्व तयारी स्वरूप छलफल गरेको गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताए। यसपटक बढी पहिरो, जुबान जस्ता जोखिम हुने देखिएकोले पूर्व तयारीमा जुटेको मन्त्री शाहको भनाइ छ। बैठकबाट मध्य प्रदेशमा कम्तीमा एउटा हेलिकप्टर 24 घण्टा स्ट्यान्डबाई राख्नका लागि नेपाली सेनालाई सिफारिस गर्ने, प्रत्येक पालिकामा कम्तीमा एउटा हेलिकप्टर अनिवार्य बनाउने निर्णय भएको हो। मन्त्रालयका सचिव रामकुमार महतोले जानकारी दिए। सकेसम्म सबै वडामा हेलिप्याड बनाउन प्रयास गर्ने नभए कम्तीमा पालिकामा एउटा अनिवार्य बनाउने उनले बताए। उनका अनुसार मनसुनजन्य विपदबाट हुने सम्भावी जनधनको क्षति न्यूनीकरणका लागि सुरक्षा निकायका हरेक युनिटलाई उद्धार सामग्री उपलब्ध गराउने, सुरक्षा निकायमा ऱ्यापिड रिस्पोन्स टिम परिचालनका लागि मेडिकल सामग्री उपलब्ध गराउन सामाजिक मन्त्रालयसँग समन्वय गर्ने निर्णय भएको हो। असार 17 गतेदेखि मनसुनजन्य विपद उद्धारको लागि कमला नदीमा पूर्व अभ्यास गर्ने, विपदबाट बच्न जनचेतना फैलाउन, विपद सम्बन्धी स्थानीय भाषामा अडियो तथा भिडियो सामग्री उत्पादन एवं प्रसारण गर्ने जस्ता निर्णय भएको जनचेतना सचिव महतोले बताए। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले केन्द्रीकृत मानसिकताका कारण विज्ञान प्रविधिमा पछाडि परेको बताएका छन्। जनकपुर धाममा बिहीबार सुरु 2 दिने राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले उक्त कुरा बताएका हुन्। विज्ञान प्रविधिमा पछाडि पर्नुको मूल कारण केन्द्रीकृत मानसिकता हो। उनले भने प्रदेश निर्माण भइसक्दा पनि सङ्घले अधिकार दिनमा कन्जुस्याई गरिरहेको छ, जसले आफ्नो प्रदेशले लिएको लक्ष्य प्राप्ति गर्न केही समय अझै लाग्छ। विज्ञान प्रविधिको विकास नै विकासको मूल आधार रहेको भन्दै उनले विज्ञानको अध्ययनले कुनै पनि समाजको गरिबी हटाउन सक्ने बताए। नेपाल जस्तो आर्थिक रूपले पछाडि परेको देशको विकासको मुहान नै विज्ञानको विकास बन्नेमा उनले विश्वास व्यक्त गरे। मध्य प्रदेशको लक्ष्य नै विज्ञान प्रविधिको विकास र स्थानीय स्तरको प्रविधिको अनुसन्धान गर्नु रहेको भन्दै उनले यो विकासलाई मूलधारमा ल्याउन प्रदेश सरकारले 12 कक्षामा अध्ययन गर्ने छोरीलाई ल्यापटप वितरण गर्ने योजना ल्याएको बताए। यो योजनाले प्रभावकारी भूमिका खेल्नेमा आफू विश्वस्त रहेको उनले बताए। युवा परिषद नेपालको आयोजनामा जनकपुर धाममा भएको 2 दिने राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन सुरु भएको छ। सप्तरीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 11 जना यात्रु घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमाननगर कंकाली नगरपालिका 1 स्थित कंकाली मन्दिर र कोशी ब्यारेजको बीचमा बिहीबार बिहान बस पल्टेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा नाम र ठेगाना खुल्न नसकेका अन्दाजी 55 वर्षीय महिलाको घटनास्थलमै मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। बसमा सवार 11 जना घाइते भएका छन्। घाइते मध्ये 6 जनाको बर्दा अस्पतालमा र 5 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक फरार भएको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। सेवाग्राहीलाई गाली गर्ने लाहान स्थित रामकुमार सारडा उमा प्रसाद मुरारका स्मारक अस्पतालका
1 कर्मचारी पक्राउ परेका छन्। नायब सुब्बा वासुदेव महतो पक्राउ परेका हुन्। सेवाग्राहीमाथि दुर्व्यवहार अश्लील गाली गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको डीएसपी कुमार मैनालीले बताए। सेवा सुस्त भएको भन्दै एक सेवाग्राहीले नासु महतोसँग गुनासो गर्न जाँदा सामान्य भनाभान भएको थियो। सो क्रममा उनले अभद्र गाली गलौज गर्दै दुर्व्यवहार गरेका थिए। सो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ती कर्मचारीलाई कडा कारबाही हुनुपर्ने माग उठिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई आजदेखि कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरुद्ध खतिवडाले पाएक पर्ने विद्यालयमा खोप केन्द्र तोकेर 2 चरणमा गरी बालबालिकालाई खोप दिन लागेको बताउनुभयो। पहिलो चरणमा आजदेखि 15 गतिसम्म 27 जिल्लामा खोपको पहिलो मात्रा र दोस्रो मात्रा श्रावण 2 देखि 8 गतिसम्म दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भदौ 5 देखि 11 गतिसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतिसम्म दोस्रो मात्रा खोप अभियान सञ्चालन हुनेछ। पहिलो चरणमा बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली र मकवानपुरमा खोज अभियान चल्नेछ। यस्तै प्रदेश 1 का झापा, मोरङ, इलाम, सुनसरी, मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महतरी, पर्सा, गण्डकी प्रदेशका कास्की, नवलपरासी, पूर्वका बालबालिकालाई खोप लगाइनेछ। यसैबीच खोप लगाएका बालबालिकामा केही स्वास्थ्य समस्या देखिन सक्ने भएकाले नआत्न स्वास्थ्य सेवा विभागले आग्रह गरेको छ। खोप लगाएपछि टाउको दुख्ने, वाकी लाग्ने, बान्ता हुने, सुई लगाएको ठाउँ रातो हुने, शरीर चिलाउने बिमारी तथा जाबर आने जस्ता समस्या देख्न सक्ने विभागले जनाएको छ। यस्तो समस्या देखिए नआत्न र समस्या जटिल बन्दै गए अस्पताल जान विभागको आग्रह छ। मूल्य वृद्धि, मल अभाव लगायतका विषय समेटेर प्रधानमन्त्री शेरबहादुर देउवालाई 22 बुँदे ज्ञापन पत्र बुझाएको राप्रपाले असार 13 गतेदेखि 31 गतेसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। पार्टीका उपाध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक बुद्धिमान तमाङको अध्यक्षतामा बसेको बैठकले जनजीविकाको आन्दोलनलाई निरन्तरता दिने निर्णय गर्दै धरना, कुन सभा राखे, जुलुस लगायतका कार्यक्रम तय गरेको हो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार किसानको माग अनुसार रासायनिक मलको आपूर्ति हुन नसकेकाले असार 13 गते 77 वटै जिल्लाका कृषि ज्ञान केन्द्रमा धरना तथा कुन सभा गर्ने निर्णय भएको छ। यसैगरी प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्रका विषय सम्बोधन हुनुपर्ने माग राखी असार 17 गते 77 वटै जिल्लाका सदरमुकाममा राखी जुलुस गर्ने निर्णय पनि भएको छ। आन्दोलन परिचालन समितिको बैठकले असार 19 गते पार्टीसँग आबद्ध ट्रेड युनियनको नेतृत्वमा श्रमिकको उचित ज्याला निर्धारण र श्रमिकको जीवन बिमा लगायतका माग सहित श्रम मन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। असार 24 गते भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै 77 वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा धरना दिने र कुन सभा गर्ने राप्रपाले जनाएको छ। यसैगरी असार 31 गते राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको नेतृत्वमा महिला हिंसा विरुद्ध राष्ट्रिय महिला आयोगमा धरना दिने राप्रपाका प्रवक्ता श्रेष्ठले जानकारी दिए। आर्थिक समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव 5% घटेको छ। महँगी नियन्त्रण गर्न विश्वभर 5 दर्जन भन्दा बढी केन्द्रीय बैंकहरू ब्याज दर कसिलो बनाउने क्रममा रहेपछि विश्व अर्थतन्त्र मन्दीमा जाने र यसले तेलको माग प्रभावित हुने चिन्ता व्यापारीहरूमा बढेसँगै बुधबार तेल बजार ओह्रालो लागेको छ। उक्त दिन न्युयोर्क मर्कन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा अमेरिकी बेन्चमार्क बेस्ड टेक्सास इन्टरमिडिएट WTI को भाव 5.09% घटेर प्रति ब्यारल $103.92 आएको छ।
लन्डन स्थित आइसी एक्सचेन्जको कोमेक्स डिभिजनमा पनि अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव प्रति ब्यारल 4.7%ले घटेर $109.26 ओर्लिएको थियो। यो समाचार तयार पार्दाखेरि नेपाली समयअनुसार दिउँसो 1:22 ब्रेन्ट क्रुडको भाव प्रति ब्यारल $109.36 रहेको थियो। सोही समयमा WTI पनि $103.74 कायम भएको थियो। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्वभर तेलको माग अनुरूप आपूर्ति नहुने चिन्ता बीच हालैका महिनामा कच्चा तेलको भाव कयौं वर्ष यताकै उच्च स्तरमा उक्लिएको थियो। इन्धनको भावमा भएको वृद्धिसँग गहुँ लगायत कयौं खाद्यान्नको मूल्य वृद्धि, आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध लगायत कारणले गर्दा अहिले विश्वका कयौं देशमा महँगी सन् 1980 को दशक यताकै उच्च स्तरमा उक्लिएको छ। यस्तोमा महँगी नियन्त्रण गर्न केन्द्रीय बैंकहरूले धमाधम ब्याज दर बढाइरहेका छन्। ब्याज दर वृद्धिसँगै माग सुस्ताउने र आर्थिक गतिविधि प्रभावित भएर आर्थिक मन्दी निम्तने चिन्ता बीच कच्चा तेल बजार ओह्रालो लागेको हो। भारतीय आयल कर्पोरेसनले मूल्य बढाएको भन्दै नेपाल आयल निगम एनओसीले आइतबार प्रति लिटर पेट्रोलमा प्रति लिटर 21 र डिजल मट्टीतेलमा 27 रुपैयाँ बढाएको थियो। यो सँगै नेपालमा पेट्रोलको भाव प्रति लिटर पेट्रोल 199 र डिजल मट्टीतेल 192 को कीर्तिमानी उच्च स्तरमा उक्लिएको छ। निगमले गरेको पछिल्लो मूल्य वृद्धि इतिहासकै सर्वाधिक धेरै हो। गएको एक महिनाको अवधिमा पेट्रोलियम पदार्थको भाव 59 रुपैयाँ बढिसकेको छ। गएको माघ यता पेट्रोलको भाव 10 पटक बढाइदा 1 पटक मात्रै घटेको निगमको तथ्याङ्कले देखाएको छ। भारतमै समेत जनतामाथि महँगीको भार कम गर्न सरकारले तेलमा लिँदै आएको अन्तःशुल्क घटाएको थियो। तर नेपालमा भने एनओसीले पेट्रोल पम्पहरूलाई लाभ हुने गरी भाव बढाएर सर्वसाधारणलाई मारमा पारेको छ। अन्तर्राष्ट्रिय समाचार। पूर्वी अफगानिस्तानको ग्रामीण तथा पहाडी क्षेत्रमा गएको शक्तिशाली भूकम्पमा कम्तीमा 920 जनाको मृत्यु भएको छ भने 1500 जना घाइते भएका छन्। अधिकारीहरूले मृतकको संख्या अझै बढ्न सक्ने बताए। अफगानिस्तानका आपतकालीन सेवाका अधिकारी सराफुद्दिन मुस्लिमले बुधबार पत्रकार सम्मेलनमा मृत्यु हुनेको संख्या बारे जानकारी दिए। यसअघि समाचार एजेन्सी बख्तरका महानिर्देशक अब्दुल्ला वादी रायनले ट्विट गर्दै पकिकामा 90 घर ध्वस्त भएको र धेरै मानिस भग्नवा विशेष मुनि पुरिएको बताएका थिए। उद्धार टोली भूकम्पबाट सबैभन्दा बढी प्रभावित पक्तिका र खोस्त प्रान्तका दुर्गम क्षेत्रमा अझै पुग्न सकेको छैन। यस्तो अवस्थामा भूकम्पका कारण मृत्यु हुनेको संख्या बढ्ने हुने अनुमान गरिएको छ। धेरै तालिबान अधिकारीहरूले राहत र उद्धार टोली भूकम्प प्रभावित धेरै क्षेत्रमा पुग्न प्रयास गरिरहेको बताएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGSका अनुसार अफगानिस्तानमा बुधबार बिहान 6.1 रिएक्टर भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु खोस्त सहरबाट 46 किलोमिटर पूर्व पाकिस्तान सीमा नजिक रहेको बताएको छ। तालिबान नेता हिब्बुल्लाह अखुन्जादीले भूकम्पका कारण 100 घरहरू भत्किएको र ज्यान गुमाउनेहरूको संख्या 920 बाट थप बढ्न सक्ने बताउनु भएको छ। अमेरिकामा बन्दुक नियन्त्रण सम्बन्धी विधेयकमा सहमति जुटेको छ। सांसदहरूले ऐतिहासिक द्विपक्षीय विधेयकमा सहमति जनाएका हुन्। सांसदहरूको समूहले अवलेदे बफेलो र टेक्सासमा हालै भएका बन्दुक आक्रमणका घटनापछि बन्दुक नियन्त्रण सम्बन्धी बहुप्रतीक्षित द्विपक्षीय विधेयकमा सहमति जनाएका समाचार संस्था ANI ले जनाएको छ।
बफेलो, न्युयोर्क र टेक्सासमा भएको गोलीकाण्डमा 31 जना स्कुले बालबालिका मारेका थिए। मानिस स्वास्थ्य एवं विद्यालय सुरक्षा विधायकले कानुनको पालना गरी बन्दुक राख्नेहरूमाथि कुनै अंकुश नलगाएको तर अविवेकी रूपमा बन्दुक चलाउन सक्ने ठानेका व्यक्तिबाट बन्दुक फिर्ता लिने व्यवस्था गरेको छ। नयाँ विधेयकले मानसिक स्वास्थ्य कोषमा अर्बौं डलर उपलब्ध गराउने लक्ष्य लिएको छ। विधेयकमा सहमति भएसँगै अमेरिकामा अब अन्धाधुन्ध हुने बन्दुक आक्रमणका घटना कम हुने विश्वास गरेको छ। खेल समाचार। अन्तर्राष्ट्रिय ओलम्पिक डे दिवस 2022 आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसन नेपालले बिहिबार विविध कार्यक्रम आयोजना गर्दै भव्य रूपमा ओलम्पिक दिवस मनाउने जनाएको छ। कमिसनले लगन खेल स्थित नेपाली सेना खेलकुद तथा शारीरिक तालिम केन्द्रमा दिउँसो विविध कार्यक्रम आयोजना गर्दैछ। नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पिक दिवसको अवसरमा एनओसी अवार्ड 2022 कार्यक्रम गर्ने भएको छ। पहिलो पटक हुने लागेको यस अवार्ड विभिन्न 9 विधामा अवार्ड प्रदान गर्नेछ, जसमा उत्कृष्ट पुरुष र महिला खेलाडी, उत्कृष्ट पुरुष र महिला प्रशिक्षक तथा उत्कृष्ट राष्ट्रिय खेल सङ्घ गरेर 5 विधामा अवार्ड प्रदान गर्ने। स्थायी खेलकुद पत्रकारितासँग जोडिएको छापा, मल्टिमिडिया, भिजुअल मिडिया र फोटो पत्रकारितातर्फ पनि अवार्ड प्रदान गर्नेछ। आधुनिक ओलम्पिक स्थापना भएको दिनको अवसर पारेर हरेक वर्षको जुन 23मा ओलम्पिक दिवस मनाउने गरिन्छ। स्पोर्ट्स फर अल कमिसनले गत 22 जेठदेखि नै नेपालमा विभिन्न कार्यक्रम गरी ओलम्पिक दिवस मनाउन सुरु गरेको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।